मुटुको खोजमा छौ तिमी दिलमा तिमी नै सोचमा छौ पानी धाराको मुटुकै मान्छे हुन सम्झाउ टाढाको युकेमा स्यामराना स्यामराना भन्ने म फेरि परेबाट हाय गर्दै जाने अनि सबैले 50-100 यहाँ लगाइदिने मैले फेरि पर्दैन कि भन्दै लाउनु त्यस्तो भयो सबै एकले माया गर्नु भएको थियो तिमलाई देख्दा आकर्षित भइहाल्छु भित्रैदेखि के हुन्छ के हुन्छ तिमलाई देख्दा आकर्षित भइहाल्छु हुन्छ भन बिगारी लैहाल्छु ए पहिला दिदी भन्थ्यो यो राजा त दिदी भन्दा नमस्ते गर्नु ए पहिला दिदी भन्थ्यो यो राजा त एकै खाएर आएछ आज त तिमीलाई पर्ने मन पर्ने तिम्रो जत्रै ज्यान छैन तर यत्र यत्र पाखुरे पुप्प परेको जता हेर त्यतै पुप्प परेको त छैन तिम्रो जत्रै ज्यान छैन तर सर्लक्कै छु कमजोरी के छ र Yeah.
स्वागतमा तिम्रो नै अभाव किन पार्यो देऊ मलाई जवाफ पानी धाराको मुटुकै मान्छे हुन सम्झ टाढाको तिम्रो नै अभाव किन पार्यो देऊ मलाई जवाफ पानी धाराको मुटुकै मान्छे हुन सम्झ टाढाको मन युट्युब च्यानलबाट कृष्ण केसीको शब्द लय त्यसै गरी योगेश काजी र शान्ति श्री परियारले आवाज दिनुभएको गीत प्रकाश सपूत लगायतका कलाकारहरूले अभिनय गर्नुभएको अहिलेको डाँडा घरे साइलीपछि कृष्ण केसीको यो सिर्जना आज पनि योगेश काजीकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रेणी हेरेर बस्नुभएका दर्शकमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी तपाईँको साथमा एउटा उत्कृष्ट प्रस्तुति लिएर आइसकेका छौँ। तपाईँको हातमा रिमोट छ, हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ भने एक मिनट पनि दायाँ बायाँ नगर्नुहोस् र युट्युब हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोला। डाँडाघरे साईले विश्व प्रसिद्ध भयो। आधुनिक गायक स्वरूपराज आचार्यलाई श्री कृष्ण बममल्लले सङ्गीत गरेर लक्ष्मी मल्लसँग गाएको त्यो गीत विश्वव्यापी भएपछि कृष्ण केसीले फेरि अर्को अमेरिकाबाट आएर नेपालमा अहिले उहाँले आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुभएको छ। खोजी सेयर गर्दै हेरिदिन हार्दिक आग्रह गर्दछु। वरिष्ठ गीतकार, समाजसेवी, व्यवसायी कृष्ण केसी नेपाली समाजमा धेरै पुरानो एउटा विशिष्ट गीतकार हुनुहुन्छ। उहाँले धेरै गीतहरू सिर्जना गर्नुभएको छ। आफ्नो मन आफैसँग, लुकी छिपी चुपचाप, नजाऊ टाढा, कसले सुरुवात गर्यो यो माया भन्ने चिज, त्यसै गरी लोभी आँखा, निर्माया ठुली, धरो धर्म विद्यानाश, भिटामिन युको कमीले लगायतका दर्जनौ दर्जन उहाँका आधुनिक र लोक टप टप गीत छन् भने डाँडाघरे साईले पछिल्लो समयमा कृष्ण केसीले निकालेको सर्वाधिक प्रिय गीत हो। र कृष्ण केसी नाम पनि मसँग 26 वर्ष पहिलादेखि जोडिएको र अत्यन्तै मलाई व्यक्तिगत जीवनमा पनि साथ दिने र संस्थागत जीवनमा पनि साथ दिने अति आदरणीय व्यक्ति हुनुहुन्छ। उहाँको यो सिर्जना उहाँको जिन्दगीको लागि जोरदार ताली सहित हार्दिक सम्मान व्यक्त गर्दछु। आज मैले खादा लगाइदिने थिएँ, उहाँले आफै भन्नुहुन्छ, कर्णेलजी, इन्द्राणीमा आउने सबै समान हुन्छन्, मलाई खादा पर्दैन, यी सिर्जनाहरू जति सक्दो गाउँ गाउँका जनतालाई पुर्याइदिनुहोस् भन्नुभएको छ। उहाँलाई जोरदार ताली। खादा किन्ने पैसा पनि बरु 1-2 रुपियाँ बिरामीलाई नै दिनुहोला भन्नुहुन्छ उहाँले। उहाँको यो महान हृदयको लागि उहाँलाई हार्दिक सम्मान। र योगेश काजी, उहाँलाई हार्दिक सम्मान। उहाँ चलचित्र गाएको प्राय आधुनिक गीत, चलचित्रका गीत, उहाँ आफै हिरो, सङ्गीतकार, एरेन्जर, सबै विशिष्ट क्षमता भएको योगेश काजी, यहाँलाई हार्दिक सम्मान छ। युकेमा हङकङमा गएका मान्छेले बढी के लाउँछन् त्यो लगाएको देखेर थाहा पाइसक्नुभएको छ। पछिल्लो समयमा श्याम राणा युकेमा गएर व्यवस्थित भएर आउनु भएको छ। शिरदेखि पाउसम्म यहाँलाई हार्दिक सम्मान छ। वास्तवमा इन्द्राणी भन्दा श्याम राणा प्रायवाची हो, किनभने जतिखेर लाइभको दुनियाँ थिएन मात्र इन्द्राणी थियो, त्यतिखेर इन्द्राणी मार्फत विश्वव्यापी भएका कलाकारहरू हुनुहुन्छ श्याम राणाहरू। मलाई गर्व छ यो लाइभ गीत सङ्गीतलाई यहाँ सम्मेलनमा। आज विशेष गरी हामी सम्पूर्ण इन्द्राणी टिम तयारी भएर आएका छौँ। आज कृष्ण केसी सर अमेरिकाबाट आउनु भएको छ, उहाँका धेरै गीत छन्। बुवालाई पनि लिएर आउनुभएको छ, बुवा पूर्णबहादुर खत्री, उहाँको गलकोट नरेठाँटी चिनामाली मेलकोटमा गरौँ। बुवालाई म ढोग गरेर हार्दिक सम्मान गर्दछु। अमेरिका म जाँदा कृष्ण सरकोमा क्यालिफोर्नियामा उहाँकै बारीको तरुल खनेर खाइयो, बेलौती, उहाँकै बारीका केरा, उहाँकै बारीका फलफुल सखरखण्डादेखि 13 फलफुल मैले
उहाँकै बारीमा खाएर आछु भनेपछि र सबैभन्दा राम्रो समुद्रकै आडमा कमल प्यालेस त्यहाँ सायद नजाने नेपाली हुँदैन जोरदार ताली दिउँ कृष्ण सरलाई अनि अनिल सरलाई पनि मैले मिस गरेका छु अमेरिकामा यति माया गर्नुहुन्छ उहाँ पनि गीत सङ्गीतको विशिष्ट व्यक्ति हो त्यसै गरी मैले कृष्ण देवकोटा भाइ अनि ओम कार्की जोसेफ घले ज्ञानेन्द्र गुरुङ रामचन्द्र लामिछाने राजेश निरौला अर्जुन ठकुरी नरनारायण आचार्य ऋषि ढकाल लगायत मोहन खतिवडा सान फ्रान्सिस्को सरदेखि सबैलाई जोरदार ताली र मलाई लस एन्जल्समा धेरै रमाइलो पार्नुहुने सबैलाई मिस गरेका छु यता छत्रदेखि उता हुने सबैलाई श्रीरामदेखि उता बस्नुभएका सबैलाई सम्पूर्ण म्युजिसियनमा रहनुभएका दाजुभाइ र प्रविधिमा भाइ एमसिआरमा दिपक घिमिरेसहित हाम्रो विवेक नवीन मिलन दिपेन्द्र लगायत सबैलाई सम्झिँदै यतापट्टि बस्नुभएका अनिता लामा दिदीका 40 सम्पूर्ण परिवार उता पारी बस्नुभएका सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ योगेश काजी सर यहाँलाई हार्दिक स्वागत यति राम्रो यो फुलमय कान्छी गीतमा तपाईँले आवाज दिनुभयो तपाईँले लोक दोहोरीमा पहिलोचोटि आवाज दिए हो सर्वप्रथम इन्द्रिणीको अभियान सांस्कृतिक पहिचान हामी सबैको पहिचान हाम्रो लोकगीत सङ्गीतको एउटा संरक्षण गर्ने एउटा सङ्घालेर कुवामा पानी सङ्घाले चाहिँ सङ्घालेर राख्ने एउटा थलो दोस्रो पटक म यहाँ आएको छु पहिलोचोटि तिम्रो मेरो साथ चलचित्रको प्रमोसनको लागि आएको थियौँ त्यसमा पनि जमेर दोहोरी गाइएको थियो अहिले चाहिँ भर्खरै हामीले आफ्नो मन जुन 28-30 वर्षको इतिहास बोकेको एउटा कम्पनी जसमा बागलुङको माटोबाट गलकोटको मेरो आफ्नो घर पनि बागलुङ हो त्यहीबाट सुरुवात गरेर अमेरिकासम्म पुग्दा पनि निरन्तर नेपाली गीत सङ्गीत सबै विधाको गीत सङ्गीतमा निरन्तर लाग्नुहुने मेरो आदरणीय सर्जक मेरो दाजी सम्पूर्ण एउटा इन्डस्ट्रीकै एउटा पिता जस्तो लाग्छ मलाई लगातार एउटा नेपाली गीत सङ्गीतमा कन्टिन्यू एउटा लागिरहने उहाँको एउटा छत्र छायामा म पनि आइपुगेका छु मलाई सम्पूर्ण टिमले फुलमाया कान्छी गाउनलाई एउटा अवसर दिनुभयो राम्रो गीत बनेको थियो मैले त हिम्मत नै गरेको थिएन किनभने म पप अरू जनराको गीत गाउने आधुनिक गीतहरू गर्ने चलचित्रको गीतहरू गर्ने मान्छे मैले डमी गर्दा गर्दा सबैजनालाई राम्रो लाग्यो अरेन्ज मैले गरिरहेको थिएँ अरेन्ज गर्दा डमी त राख्नु पऱ्यो अनि त्यसरी बढी अवसर पाउँछु मैले र सो अहिले चाहिँ आफ्नो मनमा यहाँहरूको हात हातमा छ यो गीत माया गरिदिनु होला माया बढिरहेछ कृष्ण केसी एउटा शालीन व्यक्तित्व जसले अरूलाई सधैँ सघाउने यहाँ होस् कि अमेरिकामा होस् जहाँ गए पनि नेपाली गीत सङ्गीतमै रमाउने यहाँलाई हार्दिक हार्दिक स्वागत छ सर धन्यवाद सर इन्द्रण हेरेर बस्नुभएका संसारभरिका दर्शकलाई के भन्नुहुन्छ दिनदुखीहरूको मन्दिर मान्छन् सबैजनाले मैले केही भन्नुपर्छ होला र जस्तो लाग्दैन मलाई केही भन्नुपर्छ इन्द्रणी नामै काफी छ फुलमाया कान्छी लिएर आउनुभयो डाँडागरी साइलीपछि अब फेरि कान्छीको पालो आयो कसरी ल्याउनु भयो फुलमाया कान्छी अलिकति केही भनिदिनुहोस् न निरन्तर काम गर्दै जाँदा फरक फरक शैलीका गीत बनाऊ भन्ने लाग्छ होइन त्यो गर्दा गर्दै यो पाइलेजमा आफै सङ्गीत पनि आफै गरेँ मैले होइन काम गर्दै जाँदा त्यही हो फरक शैलीको निस्कियो यो पनि तपाईँले अमेरिकामै यसको लय बनाइसक्नु भएको थियो सरले यो गीत म अमेरिका जाँदा सुनाउनु भएको थियो कृष्णजी अब नेपालमा गएर यो गीत आउँछ फुलमाया कान्छी यो टिमै सहित इन्द्रणीमा बसौँला भन्नुभएको थियो र अर्को पनि के कुरा गर्नुभएको थियो भने इन्द्रणीमा अरूले भाका गीत गाउँदाखेरि साह्रै दुःख दिएको जस्तो मैले महसुस गरेँ इन्द्रणीमा आउने कोही पनि प्रतिभाले मेरो गीत हजारौँ पटक गाउँछन् भने पनि खुल्ला छ भन्नुभएको थियो है सर एकदम एकदम इन्द्रणी मात्र होइन सबै ठाउँमा चाहिँ खुल्ला छ अहिले यो कपिराइटको चाहिँ धेरै एक किसिमको आतङ्क नै मानौँ होइन मेरो आफ्नै पनि त्यस्तो भएको छ होइन मेरो आफ्नै गीतको धुन प्रयोग गर्दा मेरो आफ्नै च्यानललाई स्ट्याग आएको छ त्यो आफूले भोगेको भएर अरूलाई नहोस् भनेर चाहिँ खासमा यो मेरो चाहिँ जसले गाउँदा पनि हाम्रो चाहिँ टेक्निकल टिमलाई चाहिँ मैले भनेको छु त्यस्तो कुनै आयो भने तुरन्त खोलिदिनु छोडिदिनु भनेर भनेको छु आतङ्क लागेर नै हो मैले चाहिँ यो भनेको चाहिँ एकजना सर्जकले आफ्नै सिर्जना प्रयोग गर्न नपाउने यस्तो खालको आतङ्कबाट मुक्त हुनुपर्छ सामाजिक सञ्जाललाई अहिले हामीले प्रयोग राम्रो तरिकाले गऱ्यौँ कि स्रष्टा नै निमिट्यान्न पार्ने तरिकाले गऱ्यौँ यो बुझ्न जरुरी छ स्वागत गर्दै दाया र बायालाई लै सबैलाई नमस्कार स्वागत गर्दै दाया र बायालाई हेरिरहे मेरी मन मायालाई तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हाते गरेर
श्याम राणाको नजरमा छौ तिमी हैन त श्याम राणाको नजरमा छौ तिमी इन्द्रेणीको हिरोनी हौ तिमी पारम क्या अंगालोमा बेरी निरार छ तिम्रा हरेक चीज मलाई मन पर्छ तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छाड्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने अंगालोमा बेरी निरार छ झुट बोले हो कि ए खै को निखै मन पर्यो परेन ए हिम्मत गरी अगाडि सरेन तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले जागे आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने खै को नि त मन पर्यो परेन हिम्मत गरी कहाँसम्म भएको हो यो श्याम राणा भन्ने कुरो ए आफै बुझ कहाँसम्म भएको हो तिम्रै निम्ति इन्द्रेणी आएको हो तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने
हे बुझिरछु तिमीले के ठान्या छौ, हे बुझिरछु तिमीले के ठान्या छौ, हे भेट्दा ठिक्क पर्न चाहिँ जान्या छौ तिमी मलाई मर्नै नै मन पर्ने आकर्षित भइहाल्छु भित्रैदेखि के के हुन्छ के हुन्छ ओ तिमीलाई देख्दा आकर्षित भइहाल्छु हुन्छ भन बिगारी लैहाल्छु ए पहिला दिदी भन्थ्यो यो राजा त एकै खाएर आएछ आज त तिमीलाई समय बितेसे उहिलेको कुरा खोइले के भन्यो भन्यो साइनो हेरे समय बितेसे माया जाग्यो मनैले जितेसे तिमी मलाई मनलाई नै मन पर्ने तिमी मलाई मनलाई नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हाते गरे राखे गर्ने साइनो हेरे समय पर्दैन हे माया लाराउ के त टेडिनी ए कस्तो मन छिन छिन मै फेरिनी तिमी मलाई परले नै मन पर्ने मैले
कहीं हेर्दिना हो तिमलाई पाए अन्त कहीं हेर्दिना फेर्नु फेर्यो अब मन फेर्दिना तिमी मलाई बरदै नै मन पर तिमी मलाई बरदै नै मन परले तिमीले छड्के आँखाले नहेर्ने मैले हटे अरे यसै गीतका सर झके आछन् हाम्रो जोडी देखेर दङ्खा छन् ज्यान छैन तर यत्र यत्र पाखुर पुक्प परेको जता हेर त्यतै पुक्प परेको त छैन तिम्रो जत्र ज्यान छैन तर सर्लक्कै छु कमजोरी के छ र तिमी मलाई पर
परेको हो तिमी मात्रै मलाई मन परेको त्यसैले त यो हाते गरेको तिमी मलाई मलाई नै मन पर्ने तिमी मलाई मलाई नै मन पर्ने तिमीले छाड्ने आँखाले नहेर्ने मैले हाते गरेर दुइटा कृष्ण सँगै हुनुहुन्छ कृष्ण केसी चाहिँ है हे मलाई पनि कृष्ण चाहिन्छ हे मन परेको सबैका पाइन्छ तिमी मलाई मलाई नै मन पर्ने तिमी मलाई मलाई नै मन पर्ने तिमीले छाके आँखाले नहेर्ने मैले हातले गरेर के गर्ने मलाई पनि कृष्ण चाहिन्छ मन परेको सबैका पाइन्छ तिमी मलाई मलाई नै मन पर्ने तिमी मलाई मलाई नै मन पर्ने तिमीले छाके आँखाले नहेर्ने मैले हातले गरेर के गर्ने पिरातीको फुल रोप्ने माटो देऊ त्यो दिलको चाहिँ पिरातीको फुल रोप्ने माटो देऊ कि त यो मन बुझाउने बाटो देऊ तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले झर्ने आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने रोप्ने माटो देऊ बितायो मन बुझाउने बाटो देऊ तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छर्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने डाँडा गरे साइने मैले हाते गरेर के गर्ने कृष्ण सरले यहाँबाट अझ औरिक्या राख्नु छ पहिल्यै ल्याछन् यी कृष्ण सरले आखिरीमा लान्छ यही मगरले तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छाड्ने आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने पहिल्यै ल्याछन्
भनिदेऊ न हो एकछिन भानी मेरै झै भनिदेऊ न के जान्छ र सबको सामु आई लभ यु भनिदेऊ न तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छाड्ने आँखाले नहेर्ने मैले खाते भूकम्पले चर्का झैँ चररै चर्किए हो भूकम्पले चर्का झैँ चर्किए पानीमा तेल तर्के झैँ तर्किए तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले सके आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने अद्भुत क्षमताका खानी श्याम राणा अनि मनमाया वाइवा यहाँहरूले साँच्चै मिठो गीत गाउनुभयो। यसका सर्जक कृष्ण केसीलाई समेत विषयवस्तु बनाएर निकै मिठासले गाएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यतिखेर श्रीकृष्ण बम मल्ल, लक्ष्मी मल्ल अनि स्वरूप राज आचार्य र सिङ्गो टिमलाई जोरदार ताली सहित सम्झिन्छु। यो गीत डाँडाघरे साइली साँच्चै विश्वव्यापी बनेको छ, यसको सबै टिमलाई धेरै धेरै धन्यवाद र कृष्ण केसी सर तपाईँलाई हार्दिक हार्दिक सम्मान छ। श्याम राणा र मनमाया वाइवाले गाइराख्दा पूर्णबहादुर खत्री बुवा आहा यस्तो राम्रो गीत छोराले सिर्जना गर्यो, हुनेवाली बुहारी त नजिकै रहेछ भन्दै सुनिराख्नु भएको छ मलाई जोरदार था। श्याम भाइ अति मिठो भाइ के भन्नुहुन्छ? इन्द्रिणी हेरेर बस्नुहुने समस्त आदरणीय दाजुभाइ तथा दिदीबहिनी सबै सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै पछि इन्द्रिणी आएको छु, सबैले माया गरिदिनु भएको छ, सबैप्रति सम्मान। विशेष गरेर यसै डाँडाघरे साइलीको सर्जक आदरणीय कृष्ण केसी दाजुसँग सँगै बसेर गाउने अवसर मिलेको छ। हाम्रो योगेश काजी दाई काजी साहबसँग पनि सँगै बसेर गाउने अवसर मिल्यो। श्रीराम दाई लगायत मनमाया दिदीसँग पनि धेरै पछि गाउने अवसर मिल्यो। यो थिएको
ठाउँमा तिमी मलाई प्रलय नै मनपर्ने भनेको कारणले यो थिएको अनुसारको गीत हो, होइन भने हाम्रो अघि पछि चाहिँ हामी दिदीभाइ नै हो नि है दिदी। थ्याङ्क यू सबैले माया गरिदिनु भएको छ। इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण लोकदोहोरी प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी मेरो इस्टर मिस्टर ब्रदर सिस्टर सबैलाई आई लभ यु थ्याङ्क यू है त। युकेमा सम्झना के थियो भाइ? युकेमा पनि धेरै माया गर्नुभयो। स्याङ्जा समाज युकेले मलाई पहिलोचोटि युके लैजानु भएको थियो, यहाँप्रति सम्मान छ लगायत युकेमा जतिजनाले भेट्नुभयो। मनमाया वाई भएर मलाई मात्रै बाटोमा चिन्ने के, ती धेरै कलाकार जे जति गयौँ नि युकेमा अरू अरू कलाकारलाई नचिन्ने को को दिदीबहिनी दाजुभाइ जस्तो मान्ने बाटोमा हिँड्दा चाहिँ के, अनि ठ्याक्क चिन्ने भनेको मनमाया वाई भएर म अनि बबिता बानिया जेरेलाई टाढैबाट चिन्ने सबैले स्यामराना स्यामराना भन्ने म फेरि परेबाट हाय गर्दै जाने अनि सबैले 50-100 यहाँ लगाइदिने मैले फेरि पर्दैन के भन्दै लगाउने त्यस्तो भयो। सबैले माया गर्नुभएको थियो। इन्द्रेणी कतिको हेर्नुहुन्छ? इन्द्रेणी त उहाँ युकेमा त भन्नै पर्दैन हेर्नुहोस्। अब छोराछोरी छोरा बुहारी ड्युटी जाने त्यही इन्द्रेणी ट्याक्क लगाइदियो। अब रिमोट परिवर्तन गर्न पनि छैन, त्यही आछ आछ सिरियल भाइ आछ, कहिले मनमायाको आछ, कहिले स्यामराना आछ, कहिले अरूको आछ, आएको आई हेर्ने भनेको युकेमै रहेछ यो इन्द्रेणी चाहिँ। विदेशमा चाहिँ कलाकारहरू जाँदाखेरि हो देशै उल्टाएर आएछन्, गामै लिएर आए, यिनीहरूले देशको सिङ्गो संस्कृति बोकेर आएछन् भनेर धेरै माया गर्नुहुन्छ। अहिले विदेशमा नेपालीहरू जानुभएको पनि हामी कलाकारलाई फाइदैछ दाइ। यहाँबाट जाने व्यक्ति अब सङ्घ संस्था बिना बस्ने कुरो भएन, विभिन्न सङ्घ संस्था खोल्यो, अब कार्यक्रम गर्न पऱ्यो, कसलाई ल्याउनु त भन्दा स्यामरणालाई मनमायालाई भन्यो, हामीलाई फाइदैछ दाइ सबैलाई। कृष्ण सर विशेष गरी हजुरलाई विशेष स्वागत गरेर हामीले नेपालमा कार्यक्रम इन्द्रेणीमा कृष्ण केसीका सिर्जना विशेष गरेका छौँ, के भन्नुहुन्छ, कस्तो लाग्यो अहिले? साह्रो मन लाग्यो, म यसरी लाइभ दुरीमा बसेको थिइनँ, फर्स्ट टाइम हो यो। पूर्णमाया दिदी, तारा दिदी, विष्णु बहिनी, छुङ्कु बहिनी, इन्द्र बहिनी बस्नुभएको छ, उहाँलाई जोरदार थाली। अमेरिकामा म बस्दा उहाँहरू कहीँ जियोस्, हेरिसबर्गमा बस्दा दिदीहरूले सारा घुमाउनु भयो, कृष्ण खरेल सहित उहाँहरूको टिमले, युजिएसएको टिम सम्पूर्ण, जहाँसुकै गइयो अमेरिकामा बस्दा अथवा युरोपमा बस्दा, म धेरै विशेष गरी जेबी ओली भाइसँग त्यहाँ बस्यो, सूर्य हमालजी लगायत हाम्रो सुमी घिमिरे स्पेनमा, जहाँ जान्छौँ हामी कोहीले कोहीले यति घुमाउनुहुन्छ, साँच्चै बिर्सनै नसक्ने माया हुन्छ। कुमार घलानजीहरू पोर्चुगलमा बस्दाखेरि वा हजुरलाई कस्तो लाग्यो यहाँलाई स्वागत गरे? अब इन्द्रेणी म पहिला पनि आएर हेरिरहन्छु होइन, मलाई रमाइलो लाग्छ र हामी घरमा पनि हेरिरहन्छौँ। इन्द्रेणीको संस्था सधैँको लागि यस्तै राम्रो रहोस्। मनमायाले भनेको कुरा कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, एउटा गीतको कुरा हो होइन, अब त्यसलाई अन्यथा मान्नु भएन। धेरै धेरै धन्यवाद। तपाईँ सङ्घर्षबाट आएको? हजुर। कस्तो लाग्यो आज? रमाइलो लाग्यो, उहाँलाई हेरिरहन्थे, टाढाको चिन्थे, सबैलाई चिन्छु चिन्न त। हो टिभीमा हेर्नुहुन्थ्यो कि युट्युबमा? हिमालय टिभीमा कहिले काहीँ दुध तरकारी डढ्छ कि नै? डढ्छ नि कहिले काहीँ त, हिजो पनि हेरेको दिनभरि। स्यामराना र यो मनमायाको कुरा कस्तो लाग्यो? राम्रो लाग्यो। यो नाम तपाईँको? पुष्प भट्टराई। कहाँदेखि आउनु भयो आमा? सुनसरीबाट। ए सुनसरी इन्द्रुवाबाट? इन्द्रुवाबाट। कस्तो लाग्यो आज? राम्रो, हामी उहाँ बस्दा पनि हेर्छौँ। को को आउनु भएको छ? म उहाँबाट एक्लै आएको। यहाँ कसले ल्याइदियो? छोरी, ज्वाइँ, नातिनी। कस्तो लाग्यो त नि अहिले? एकदम राम्रो लाग्यो, यही राम्रो लाग्यो, उहाँ देखेर देखिरहेको थियो र न म यहाँ आएर आएँ। ए इन्द्रेणी दैदिया बाबु भन्नुभयो। मनमाया के भन्नुहुन्छ? निकै राम्रो श्याम राणासँग गीत भयो। श्याम राणा भाइसँग धेरै पछि गीत गाएँ फेरि आज। हामी युकेमा भेट भएपछि गीत गाएको फर्स्टचोटि अहिले। उहाँसँग गीत गाउन सजिलो लाग्छ मलाई, राम्रो गाउनुहुन्छ। अनि फेरि यो डाँडा घरे साइली सर्जक आदरणीय कृष्ण केसी दाई यहीँ हुनुहुन्छ, अप्ठ्यारो लागिरहेको थियो गाएँ, अब कस्तो भयो। गीतमा अब के भनिन्छ दोहोरीमा, भाउजूले हेरिराख्नु भएको छ भने मन नदुखाउनलाई गीत मात्रै हो। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। इन्द्रेणीलाई माया गरिदिनु होला, यसपालि फेरि श्याम राणासँग गीत गाएको छु मैले, धेरै पछि प्रतिक्रिया दिनुहोला, धन्यवाद। तपाईँ नाम के हो? अनिता गिरी। आज कस्तो लाग्यो? एकदम रमाइलो, एकदम खुसी। सर्वप्रथम त हाम्रो कृष्ण कडेल दाईलाई धेरै धेरै कोटी कोटी मनैदेखि नमस्कार।
दिन चाहन्छु हेर्न आउने दर्शकहरूलाई देश विदेशको सबै नेपालीहरूलाई मेरो मनैदेखि हार्दिक नमन हाम्रो कृष्ण कडेल दाई नै भगवान हुनुहुन्छ अनिता लामा दिदीबाट हामी आज 40 आएको छौँ र अस्ति पनि हामी आएका थियौँ र अस्तिभन्दा पनि आज चाहिँ एकदमै खुसी लाग्यो जसले खुट्टा तान्छ तानुस् मतलब भएन तान्नेको तान्न दिनु पछि उनीहरूले अघि लागुन् तर तपाईँ अघि नै हुनुहुन्छ उनीहरू पछि पछि आउँछन् तपाईँ केही हुनुहुन्न यो डाँडा घरे साइली गीत लेख्ने को होला भन्ने पहिला लागेको थियो चिन्न त चिनेको थिएन सुनिसिरहे चिन्न पनि नाम चाहिँ सुनेको थियो तर उहाँलाई कोटी कोटी धन्यवाद नमस्कार मनैदेखि हार्दिक सम्मान छ एकदमै राम्रो नाच्यो पनि म खुसी लाग्यो नाम के अरे हजुरको पुष्प भट्टराई पुष्प भट्टराई सुनसरी इन्द्रबाट आउनुभयो इन्द्रबाट स्वर्गीय छोरा डम्बर कुमार भट्टराईको सम्झनामा 6000 इन्द्रणीबाट दुखी गरिबलाई आमा नाम के हो सुनिमाया बरामु मगर घर कहाँ गोर्खा आरुघाट हो कति वर्ष के हुनुभयो 84 वर्ष भयो हेर्नु 84 शुभकामना 84 शुभकामना सुनिमाया बराम आमालाई 84 शुभकामना आज कस्तो लाग्यो रमाइलो लाग्यो रमाइलो लाग्यो हेर्नुहोस् न तपाईँको झल्को लागेको 4 भयो तपाईँलाई भेट्ने भने मैले बल्ल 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 आज तपाईँको यिनीहरू नहेरिकन निर्णय लाग्छ मलाई आमा तपाईँहरू सानी हुँदा गीत गाउनुहुन्थ्यो कि नै गीत गाउँथ्यो अहिले त स्वर छैन के अलिकति गाइदिनुहोस् बोलौँ भने कोही छैन चिनेको म त माया विश्वमा हिँडेको को आउनु भएको छ आमा बहिनी छोरो आछ यहाँ मेरो छोरो तपाईँ कुन छोरा हो कान्छो छ आमाले लिएर आउनुभयो है हजुर कस्तो लाग्यो आज रमाइलो लाग्यो सर कहिले आउँला जस्तो आमाले खाना खानु नदिने इन्द्री लगाइदियो भनेर हुनारै गर्ने बिहान त्यस्तै बेलुका त्यस्तै नहेरी नहुने उसलाई निन्द्रै नालङ छटपटेर हुनार गर्थे सर सुनिमाया बराम र सोमबहादुर बरामको तर्फबाट गोर्खा जिल्ला आरुघाट गाउँपालिका वार्ड नम्बर 5 बयाकबाट कृष्ण कणेललाई 2000 गौशालालाई 2000 पशुपतिको बाँदरलाई 1000 इन्द्रणीको कार्यकर्तालाई 3000 इन्द्रणीका टिमलाई 3000 असहाय दुखी गरिबलाई 8500 पितृको नाम श्रीमान सुखबहादुर बराम ससुरा कृष्णबहादुर बराम सासु धनकुमारी बराम छोरा जुठे बराम बुहारी साइली बराम बाबा आमाको नाम मसिने बराम हापु बराम पितृको नाममा 17500 रुपियाँ सबैलाई बाँड्ने गरी ल्याउनु भएको छ ज्ञानु बरामले 520 पितृको नाममा दुखी गरिबलाई जिल्ला दोलाखा मेलुङ गाउँपालिका वार्ड नम्बर 6 चन्द्र टोलबाट मनमाया श्रेष्ठमा आउनु भएको छ कस्तो लाग्यो आज आज रमाइलो लाग्यो घरमा जहिले पनि हेर्थे को आउनु भएको छ म ज्वाइँलेर आएको ससुरा स्वर्गीय हर्कबहादुर श्रेष्ठ सासु इन्द्रमाया श्रेष्ठ श्रीमान इन्द्रबहादुर श्रेष्ठ बुवा महावीर श्रेष्ठ जेठो ज्वाइँ गौतम महर्जन उहाँहरूको सम्झनामा रु 6000 लिएर आउनु भएको छ पितृको नाममा दुखी गरिब हस् रु 6000 दुखी गरिबलाई डम्बर देवी नेउपाने शङ्खुवा सभाबाट आउनु भएको है कुन गाउँ हो शङ्खुवा सभा साउने बस्ती साउने बस्ती हो घर आज कस्तो लाग्यो यहाँ आज मलाई रमाइलो लाग्यो खुसी भए 5 भइसक्यो यहाँ आउन ताकेको आउन पाएकै थिइनँ कति दिन लाग्छ शङ्खुवा सभाबाट पिलनमा आयौँ अब हिँडेर गाडीमा आउँदा त 2 लाग्छ 32000 भाडा लाग्छ ए 32000 भाडा तिरेर इन्द्रणीमा आउनु भएको हजुर आमाले जाम कि जाम भन्नुभयो मम्मीले रर गर्नुभयो अनि लिएर आएको म शङ्खुवा जिल्ला 556 नगरपालिका 3 सिबुलबाट डम्बरदेवी नेउपाने स्वर्गीय पितृहरूको नाम ससुरा वीरबहादुर नेउपाने स्वर्गीय सासु धनमाया नेउपाने स्वर्गीय जेठी सासु तेज कुमारी नेउपाने स्वर्गीय देवर बाबु तेजबहादुर नेउपाने स्वर्गीय कमला नेउपाने स्वर्गीय साइली बुहारी सम्झना नेउपाने स्वर्गीय भतिजो छोरा केशु नेउपाने माइतीको स्वर्गीय बुवा भक्तबहादुर खड्का स्वर्गीय आमा पदममाया खड्का स्वर्गीय दाजु पदमबहादुर खड्का स्वर्गीय भाइ रामबहादुर खड्का स्वर्गीय बुहारी विश्वमाया खड्का स्वर्गीय ज्ञानबहादुर खड्का र सम्पूर्ण पितृहरूको उद्धारको लागि छोराहरू हरिबहादुर चन्द्रबहादुर केशव बहादुर सुजन सोमबहादुर तुलबहादुर दलबहादुर बुहारीहरू उषा तेज कुमारी ज्ञानु माया मीना सीता तिमिला विमला नेउपाने लगायत सबैको तर्फबाट छोरीहरू विमला शान्ता नेउपाने नाति अनिल दिले हिनेश नरेश
दिलीप, शोभित, अविन, बासु, देव, सवार, नेउपानी, झरना, अरुणा, सेशमती, सेजु, पनाती दुईजना, पनातिनी तिनजना, सम्पूर्ण नेउपाने परिवारको तर्फबाट 12,050 8,000 दुखी गरिबलाई, इन्द्रियनीलाई 2,000 गौशाला माता 8,000 दुखी गरिबलाई, इन्द्रियनीलाई 2,000 गौशाला 50 रुपियाँ दुखी गरिबलाई नै। आमा नाम के हो? पृथ्वी देवी रिमाल। घर कहाँ नि? दार्जिलिङ अहिले भन्नु भइजु। कस्तो लाग्यो आज आमा? रमाइलो बाबुलाई भेट्दा भनेर। को को आउनु भएको छ? बुहारी रमा। आज रमाइलो लाग्यो नि? रमाइलो। 5,000 2,000 गौशाला, 2,000 किशकणेल, 1,000 बाँदरलाई। हजुर आमा हेरे हिजो नि अस्ति नि। कस्तो लाग्यो? हजुरको नाम के हो? नृपबहादुर बोहरा। घर कहाँ? धनगढी कैलाली। कहिले आउनु भएको? यो हिजो। आज कस्तो लाग्यो भन्नुहोस् त? लाग्यो हजुर, एकदम राम्रो। नृपबहादुर बोहरा, धनगढी कैलाली, उहाँको घर छ वार्ड नम्बर 7 मनोहरा। स्वर्गीय बुवा मिनबहादुर बोहराको सम्झनामा गरिब दुखीलाई पितृ उद्धारको लागि 5,000। जीवन टन्डनलाई दिएको कपडा, कसले त ल र कणेलले लगाइहालो रातो थियो भन्नुभएछ। त्यो मैले 1 रनको कपडा लगाएको थिएँ, हुई लगाएर आएको त्यो मेरो जन्मदिनमा। मैले कसैको पैसा लानु पनि परे होइन, खानु पनि परे होइन। कृष्ण बजगाईको माधव दुलालले दिएको, रण दुलालले दिएको कपडा पनि दिदीले ल्याउनु भयो। विवेक ओली आफ्नो मामालाई लगेर दिनु, मैले लगाएको पनि छैन, खोलेको पनि छैन, दिदीले ल्याइदिनु भएको। यो दिदीले ल्याइदिनु भएको, मेरो छुटकेसै हुँ छुट्या थियो। यी हेर्नुहोस् त, तपाईँका कपडा पठाउनेले पनि हेर्नुहोस्, कृष्ण कणेले लगेर लगाइदिएछ भनेर भन्नुभएछ, खोलेको पनि छैन, दिदीले जस्ता तस्तै ल्याइदिनु भए, जीवन टन्डनलाई लगेर दिनु, जस्ताको तस्तै दिदीले ल्याएर दिनु भएको छ। कृष्ण बहिनीलाई चाहिँ मैले ब्याग खोल्नु बित्तिकै भेटेर देखे दिइहालेँ होइन, अनि पछाडि त्यो मान्छे नहुँदाखेरि चाहिँ हामीले चाहिँ दिउन, ब्यागमै थियो होइन। ठिकै छ, आज दिएँ होइन, आज दिन पाएँ। कपडा चाहिँ उहाँको ब्यागमा नआँटेको कारणले उहाँ छोडिया थियो। त्यसै हामीले लिएर आएको हो नि त पछाडि, दुईवटा सुर्केस अनि एउटा चाहिँ हामीले लिएर आएको पछाडि, मेरो नाम लगाएर लिएर आएको त्यो सुर। मैले कसैको केही खा होइन। दिदी कस्तो लाग्यो त्यहाँ भएका जति तपाईँहरूले घुमाएका यसरी नामे रोल पढ्दा कस्तो लागेको छ दिदी? हामीले घुमाएको जति होइन, यहाँ नाम पढ्दा नाम पढेर सक्नु नै छैन। हामीले कृष्ण भाइ र म घुमेको ठाउँ पनि यो ठाउँ भनेर मलाई सम्झना पनि छैन होइन। यहाँ नाम देख्दाखेरि म थकित भइसकेँ। कति 7 दिनसम्म कृष्ण भाइ र म एक दिन मिस्टेक नगरिकन बिहान उठ्यो, तातो पानी खायो, घुम्यो, बेलुका आयो, राति भात पकायो खायो गरेर यसरी सहयोग रकमहरू हजुरहरू सबैले दिएको हो नि त। हाम्रो मनको इच्छाले दिएर यहाँ अब दुःखी पीडितलाई बाँडिदिनु भनेर कृष्ण भाइलाई दिँदा चाहिँ सही ठाउँमा पुग्छ भनेर उहाँहरूले मनदेखि नै खुसी लागेर दिनुभएको रकमहरू यहाँले अहिले यो बाँडी पनि सक्नुभएछ होइन। हामीसँगै बाँड्ने भनेर झापा र मरङमा बाँड्ने भने थियो, त्यो पनि परिस्थिति भएन। ठिकै छ, अब पछाडि गएर बाँडिदिनु होला, हामी अब हामी त फर्किहाल्छौँ है। तपाईँले 5-6 वर्ष पहिलादेखि कलेक्सन गरेको पैसा तपाईँले त सुन्नु भएको थिएन, कार्यक्रम त सबैले हेर्दैन, हिजो सुन्दा कस्तो लाग्यो? हिजो सुन्दा चाहिँ एकदम खुसी लाग्यो मलाई। मैले यहाँको पीडितलाई चाहिँ मैले कलेक्सन गरेको थिएँ मेरो साथीहरूसँग, 548 होला समथिङ, त्यति पैसा कलेक्सन गर्दै मैले 3 चोटि मैले पठाउनलाई यहाँ कोसिस गरेँ, पठाएर पनि हजुरहरूलाई नम्बर पनि दिएको थिएँ के अरे मैले होइन, तर नमिलेको कारणले चाहिँ त्यो पैसा फिर्ता आयो, अनि फिर्ता आएर पनि मैले बिर्सेको थिएँ त्यो पैसा चाहिँ, 3 वर्ष भएको थियो होला होइन। अनि हिजोस्ति म नियम सरदेखि हेडिसबर्ग सर्दाखेरि चाहिँ मैले त्यो पैसा भेटाएर, अनि फेरि हजुर पनि त्यही बेला आउनुभएको थियो, अनि त्यस बेला तपाईँको हातमा दिनु पाउँछ एकदम खुसी लागेको थियो मलाई। त्यो पैसाले चाहिँ अब बाढी पीडितलाई चाहिँ दिनुभएछ, भूकम्प पीडितलाई दिनुभएछ, धेरै धेरै धन्यवाद दाजुलाई। कस्तो लाग्यो दिदी? खुसीले दिएको पैसा यहाँ सबै अब बाँडिदिनु भयो कृष्ण सरले, मलाई खुसी लाग्यो। यो नामेरोलाई अब हामीहरू यहीँ राखेर पढिदिँदाखेरि खेरि उहाँहरूले पनि सबैले राम्ररीसँगले सुनिदिनु होला, टिभीमा सबै आउँछ होइन। यो इन्द्रणी भनेको त एउटा गरिब र दुखी एकदम रोगी बाँच्ने थलो हो, उहाँले यो ठाउँै छोडिदिएदेखि हामी राज्य चलाउँछौँ भन्ने नि होला, तर एक दिन देखाव टिकेर कहिल्यै पनि सक्दैनन्। कृष्ण कणेलले यो ठाउँ छोडिदिनु भने महिनामा 30-40 जना रोगी मर्छ, कतिले खान पाउँदैन, कतिले दुःख पाउँछ, यो ख्याल गर्नुभएछ। र एउटा चित्त दुखेको कुरा कृष्ण कणेल नरिसाइदिनु होला, मलाई एउटा व्यक्ति यहीँ इन्द्रणीकै स्टाफले के भन्नुभयो भने हामी पनि रोगी हो, हामी पनि त्यति नै रोगी होइन, हामीले पनि कति अपरेसन गरेको छ। इन्द्रणी आयो भने आफूभन्दा रोगी देखिन्छ, आफ्नो रोग त हरा जस्तो हुन्छ भने हामी इन्द्रणी आउँदा हाम्रो सरले भनेको रे यो ठाउँमा नआइज, तँलाई जतिखेर क्यामेराले देखायो अरे एउटा मात्रै देख्नु हुँदैन भन्दा हाम्रो चित्त कति दुःख होला।
हेर्ने मान्छे आएन भने, ताली बजाउने मान्छे आएन भने, सहयोग गर्ने मान्छे आएन, लिने मान्छे आएन भने के काम होइन? मलाई यसमा चाहिँ साह्रै चित्त दुखेको छ, म नाम तोकेरै भन्छु, चाहे मलाई मुद्दा हाल, चाहे मलाई कुट। शर्मिला बहिनी कहाँ छेउ? म यो इन्द्रणीमा फसेर नाच त मलाई बाहिर लगेर मेरा सरले भन्नुभएको, तिमी यो इन्द्रणीमा नआउरी है, रात दिन क्यामेराले तिमीलाई खिच्यो रे भन्दा मैले मिलन भाइलाई नि यसो भने, युवराज भाइ यहीँ हुनुहुन्छ, मलाई शर्मिलाले यसो भनी भन्दाखेरि ए हुँदिनु भने, म्याग्दी मौवा फाँटका ढाड भाँचेका रामु दर्जीको लागि इन्द्रणी मार्फत, पवन सुवेदी नवलपुर कावासुती रमाइलो चोक हाल 5,000 दिनुहोला भन्नुभएकोले उक्त रकम आज हस्तान्तरण गर्दैछौँ। यहाँभन्दा पहिला हामीले 50,000 दिए रहेछौँ होइन बाबु? हो सर, हो रामु। ल 10,000 छ है। थ्याङ्क यू सर। कहाँ बस्नु भएको छ? म अहिले काभ्रे पलनचोक बने भए सर। मेरो पनि यस्तै ढाडको समस्या हो, उहाँले सक्दो प्रयास गर्नुहोला, औषधि गर्दै जानुहोला, निको हुन्छ, धैर्य रहनुहोला, निको हुन्छ पक्कै नि। मैले नि स्टिल भरेको ढाडमा। ल रामु है, तारा गुरुङ क्लिपल्यान्डबाट 5,000 दिनु भएको छ, त्योमध्ये 1,000 यो भाइको लागि। गुड। कैलाली गोदावरी नगरपालिका 12 ओलानिकी मृगौला पीडित पार्वती भट्टराईको लागि अखिल भारत नेपाली एकता समाज नेपाल मञ्चका अध्यक्ष मोहन बम र केन्द्रीय सचिव एन बहादुर रावल मार्फत सुदूरपश्चिम जनकल्याण समाज नेपाल भारत ट्रस्टका संस्थापक अध्यक्ष जयबहादुर चन्दको नेतृत्वमा 40,000 सङ्कलन गरी पठाउनु भएकोमा ध्रुव सुन्तलीद्वारा निर्मित रङ्गशाला कैलालीकी पार्वती भट्टराई पृथ्वी कार्कीको लागि 10,000 दिनुहोला र 5,000 इन्द्राणीको लागि भनेर 5,000 प्रीतको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम मेरो अछामका मृगौला पीडित दीर्घबहादुर बुढाको लागि दिएका छौँ। हाल सबैको लागि हस्तान्तरण भएर 10,000 रुपियाँ कैलालीकी मृगौला फेल पार्वती भट्टराईलाई। पहिला तपाईँ आउनु भएको थियो कि नै? हजुर आएको थिएँ, रवि उड्दाय दासँग। कति लानु भएको थियो? 70,300 कति त्यो। अहिले मृगौला प्रत्यारोपण भयो? भएको छैन, उपचार चालु छ। कहाँ? वीर हस्पिटलमा। उहाँको पैसा 3-4 वर्षसम्म पनि रह्यो 10,000, कहीँ पत्ता लागेन। पछि गाउँपालिकामा सोधेर बल्ल बल्ल पत्ता लाग्यो। किन यसरी हराउनु भएको भयो नि? मेरोमा मोबाइल थिएन नम्बर, अनि त्यही हुने। हेर्नुहोस् त, नम्बरै नभएपछि कसरी पत्ता लगाउने उहाँलाई? तै पनि हामीले खोजी 4 वर्षमा उहाँलाई पत्ता लगाएर आज पैसा जसरी पनि दिउँ, अझ प्लस गरेर के भन्नुहुन्छ? थ्याङ्क यू सो मच। पहिला रवि ओड दादाले र ल्याइदिनु भएको थियो यहाँ मलाई, तपिन र खड्का दादाले दुइटैले सल्लाह गरेर ल्याउनु भएको थियो, अरू कसैलाई थाहा थिएन, मेरो घर परिवारलाई पनि थाहा थिएन उतिखेर। अनि दोस्रो दिन थाहा पाउनु भएको थियो, अनि यहाँ आएको थिएँ, दिदीसँग बस्थेँ उतिखेर म। अनि तपाईँले कसरी खर्च व्यवस्थापन गर्नुभएको छ बहिनी? यसरी घर परिवारबाट पहिला चन्दा उठाएको थियो, 3.5 लाख जति उठाएको थियो गाउँमा चन्दा। यहाँ उठाइसकेपछि गाली पनि पाइयो धेरैको मुखबाट, उत्तिको विराम होइन भनेर पनि। पछि सबैले पछि बिरामी देख्यो, सुन्नेको देखेर, अनि केही पनि भएन। डायलिसिस गर्नुभएको छ? थाहा छैन, बाइपसी गरेको, उपचार चालु छ। तारा दिदीको नन्द तारा गुरुङ माइली नन्दले क्लिपल्यान्डबाट पठाएको 5,000 1,000 अघि दिउँ, 1,000 यो हो, लाउनुहोस् है। मनिषा के छ? ठिक छ दाइ, अब पहिला कोरोनाभन्दा अगाडि आइएको थियो इन्डियातिर, त्यसपछि चाहिँ मोबाइल पनि बिग्रियो मेरो, मैले पनि थिएन आफूसँग, र कन्ट्याक्ट पनि गर्न खोजेँ हजुरहरूसँग। त्यति बेला अब एकदमै गाह्रो भयो, अब टाउकाबाट पनि पानी झिक्यो तपाईँले, टाउको अलिकति नसाको समस्या भयो, र अहिले एकदमै डिप्रेसनमा नै गएर एक्लै बसिरहेको थिएँ, जे होस् कन्ट्याक्ट भएर एकदम खुसी लाग्यो आउनु पायो। किन डिप्रेसनमा गएको? त्यो त अब आर्थिक अवस्था पनि कमजोर थाहै छ, हजुरहरूले पहिला नै सपोर्ट गर्नुभयो हो, धेरै भन्नु केही पर्दैन होइन। पढाइ पनि छोड्छु जस्तो पनि भयो कि, अब रुम भाडातिर नसक्ने त्यस्तो स्थिति आयो, अब आफू पनि बिरामी भएको कारणले गर्दाखेरि त्यस्तो भयो। राम दिपु ल तराने बितेकै बाजे भेट तिकै राम दिपु ल तराने बितेकै बाजे भेट मरे ताए तिकै करी मई को
अधुरै छ यो मनको रहर। मनिषा, अनि तपाईँ त डिप्रेसनमै गयो हो त? हजुर दाई, डिप्रेसनमै गयो, एकदमै गाह्रो पनि भयो। लकडाउनमा त मैले ग्यास स्यास किनिदिए होइन र? हजुर दाई, लकडाउनमा हजुरले 5-8 सपोर्ट गर्नुभएको थियो, त्यसपछिको स्थितिमा त अहिले त 3-4 नै वर्ष भयो नि त, एकदम रुम भाडा पनि। अब एउटा अछामको गीत गाइदिनुहोस् ल। आमाका बगैँचा भित्र कर्णाली भेरीका छाला कोइली बासाला कि झुक्तैन सिस्ने हिमाला। आमाका बगैँचा भित्र कर्णाली भेरीका छाला कोइली बासाला कि झुक्तैन सिस्ने हिमाला। दुखीका रोयाका मन कर्णाली भेरीका छाला कहिल्यै हाँसला कि झुक्तैन सिस्ने हिमाला। कहिल्यै हाँसला कि झुक्तैन सिस्ने हिमाला। कहाँ बस्नु भएको छ? मैले अनाम नगरमा बस्छु दाई, अहिले माघ महिनादेखि, योभन्दा अगाडि एकदम गाह्रो भएको थियो र माघ महिनादेखि चाहिँ मलाई अस्ट्रेलियामा बस्नुहुने सपना गुरुङ दिदीले पढाइको लागि सक्दो सपोर्ट गर्नुभएको छ। उहाँ पनि एउटा स्टुडेन्ट भिसामा जानुभएको हो, तर पनि उहाँको मन एकदम ठुलो छ, उहाँ दिदीलाई एकदम धेरै सम्झेको छु र अमेरिकामा बस्नुहुने छेवाङ शेर्पा अङ्कललाई पनि धेरै सम्झेको छु। कोरोनाभन्दा अगाडि सपोर्ट गर्नुभएको थियो अङ्कलले पनि, आँखाको उपचारको लागि पनि र पढाइको लागि ल्यापटप पनि सपोर्ट गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई सहयोग गर्नेलाई जोरदार ताली चाहिँ धेरै धेरै धन्यवाद छ। डम्बर देवी नेउपाने आमाले शङ्खुवा सभाबाट दिनुभएर चाहिँ 1000, यो तपाईँलाई नै भयो। 2000 तारा दिदीले, 3000 नन्द तारा क्लिप ल्यान्डबाट गर्दाखेरि तपाईँलाई त हेर्नुहोस् त 22000 भयो बहिनी। धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूलाई सपोर्ट गर्नुहुने सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई भगवान्ले सधैँ रक्षा गरून्। फुलको थुङ्गा बोहेर गयो गङ्गाको पानीमा। धन्यवाद। 2000 विष्णु लोजा गुरुङले दिनुभयो। नयाँ जीवन नेपाल झुरपाटी बालगृहको लागि इन्द्रणी मार्फत आएको रकम। सेलबहादुर श्रेष्ठ 87 वर्ष सिन्धुपाल्चो, वृद्ध भत्ताबाट औषधि खाई बचेको पैसाबाट 25000 हस्तान्तरण गर्नुभएकोमा 5000 इन्द्रणीको लागि राखेर 10000 विभिन्न पीडितको लागि, 10000 नयाँ जीवन नेपालको लागि दिनुहोला भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। यसै गरी साथै प्रेम श्रेष्ठ काठमाडौँ सोही दिन 4000 नयाँ जीवन नेपालको लागि भन्नुभएको थियो, उत्तर पनि आज ल्याएका छौँ, जम्मा 14000। राजेन्द्र खनाल सर आउनु भएको छ। त्यहाँ चाहिँ अहिले 25 बच्चाहरू छन्, तिनीहरू चाहिँ बौद्धिक अपाङ्गता भएका बच्चाहरू हुन्। कोही सडकबाट लिएर आएको, कोही 5 थरबाट बाँधेको ठाउँबाट लिएर आएको छु। एउटा मित्रहाङ लिम्बू भन्ने त 5 थरको एकचोटि धेरै नै भाइरल पनि भएको थियो, त्यो बच्चा पनि मैले लिएर आएको। सहयोग पाउँदाखेरि खुसी लाग्छ त्यसले। मैले यहाँ तपाईँलाई 14 आएछ प्लस गरेर 25000 दिन लागे है त। मेरो नाम सिर्जना ओली। कहाँबाट आउनु भएको? म रोल्पा जिल्ला गङ्गादेव 5 आमा नाम के हो? पर्वी ओली। पर्वी ओली। हाँ। कति वर्ष किन्नु भयो? 70, 71, 73 वर्ष भए। कस्तो लाग्यो त आज? राम्रो लाग्यो, उहाँ त हेर्थ्यौँ, यहाँ आएन झन् खुसी लाग्यो। ए हेर्न आउनु भएको? हेर्न को को आउनु भयो? उहाँ त बुढा छोरी। कस्तो लाग्यो? अचम्म राम्रो लाग्यो हजुर। एउटा गीत गाइदिनुहोस् न त। गीत त आउँदैन मलाई सर। गीत आउँदैन बाबु मलाई। सानामा पनि आएन? आएन। छोरीलाई आउँछ? हजुर हल्का। हे इन्द्रेनीमा बासाया छ जथेर इछन खुसी लाया छ सल्ला धुपैले सल्ला धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। रोल्पा जिल्ला गङ्गादेव 5 महानेटा गाउँ बस्ने श्री खिमलाल ओली र उहाँकी श्रीमती पवि ओली र उहाँकी कान्छी सुपुत्री सिर्जना ओलीले
खिमलाल ओलीका स्वर्गीय बुवा पदम ओली आमा खिरमी ओलीको नामबाट इन्द्रणी समाजमा सहयोग गरिदिनु हुन आउनु भएको छ। कृष्ण कणेल दाईलाई यो पैसा दुखी पीडितलाई दिन भनेर 2000 ल्याउनु भएको 2000 दुखी पीडितको लागि। अनि बाले केही भन्न मन लागेको थियो, गरी खाने मान्छेलाई कहिल्यै पनि भलो भन्दैनन्, रिसाउनु हुँदैन, मेरो त्यो अर्थी हो। अर्को कुरा के भने, जसले गर्छ त्यसले भनाइ जहिल्यै पनि पाउँछ, रिसाउनु हुँदैन। रिस उठो भने म रिस उठो, आज चाहिँ म पक्कै छाड्दिनँ भनेर बोल्नु हुँदैन, यो एकदमसँग राम्रो होस्। म 84 लागेको छु, त्यसो हुँदाखेरि 52 छोरो परियो, जात मेरो वर्मन हो, नियम गर्छु अति 12 दिनमा मुख धुन्छु मैल लागेपछि। अब सकिँदैन, हातले सक्दैन, चल्न छोडी गए, अनि त हरेकै गर्नु पऱ्यो नि। लु त्यसो हुँदा फलोस फुलोस् राम्रो होस्, यतापट्टि पनि संस्था छ, यतापट्टि पनि यो भुब्रालोहरू देखियो आगो उठे जस्तो मान्छेको, जतिसुकै भए पनि खप्नु, कसैसँग रिस नगर्नु। अहिले मार्छौँ भने पनि एउटा गुहु पनि मार्दैनन्, त्यसको चिन्ता नलिनु। ल ल धन्यवाद, ल जानुहोस्। तपाईँ नाम के हो? रुद्रबहादुर बस्नेत। रुद्रबहादुर बस्नेत, घर कहाँ हो बुवा? दोलखा। दोलखा कहाँ? यहाँको। अस्ति नआएको थिएँ, बुवाले फेरि ल्याइदिनु भन्नु आउनु काम। अनि आज कस्तो लाग्यो बुवा? राम्रो लाग्यो, पहिला भन्दा झन् राम्रो छ। 2500 कृष्ण कणेललाई ल समात्नुहोस्, 1000 गौशाला, 1000 वृद्धाश्रम, 1000 दिनदुखीलाई। सधैँ हेर्नुहुन्छ बुवा? सधैँ म हेर्छु। खाना खुवाउन पनि गाह्रो छ बुवालाई, इन्द्रेणी हेर्न लागेपछि त अस्तिदेखि जान्छु सहयोग गर्न, म बुवालाई पुर्याइदेऊ भन्नुहुन्थ्यो, अनि फेरि बुवा अहिले यस्तो भएछ अलि पछि जाउँला है भनेको, बुवालाई केही सिप नलाएर अनि आजै लिएर आएको। यहाँ आउँदा कस्तो लाग्यो त? धेरै खुसी लागेछ हामीलाई त, यहाँ धेरै रमाइलो लाग्छ। अस्ति नै पनि आएर गएको बुवाले जाने भनेर, आइरहनु खोज्नु भएछ, अब मम्मी नै आउन रहर गर्नुभएछ, अलि पछि लिएर आउँछु। नाम के हो भाइ? मेरो प्रेमबहादुर दियाली। प्रेमबहादुर दियाली, घर कहाँ हो? मेरो घर इटहरी सुनसरी, वडा नम्बर 8, इटहरी उपमहानगरपालिका। कति भयो मृगौला फेल भएको? मेरो 1 वर्ष अगाडिदेखि मृगौला चाहिँ काम गर्न नसक्ने भनेर डाक्टर साहबले भनेपछि म अहिले शहीद धर्मभक्त ट्रान्सप्लान्ट राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला ट्रान्सप्लान्टको लागि आएको छु सर। आज हाम्रो रामप्रसाद रिजालले ल्याउनु भयो मलाई यहाँ, मेरो 30 वर्ष अगाडिको पत्रकारिता गर्दाको साथी रामप्रसाद रिजालले यहाँ। तपाईँ पत्रकार हो? पत्रकार हो सर, हजुर हजुर। म 30 वर्षदेखि पत्रकारिता गरिरहेको छु, म अहिले 47 वर्षको है। मैले इन्द्रेणीले जसरी अहिले सांस्कृतिक अभियान चालेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा रहेका दर्शकहरूको ढुकढुकीको रूपमा स्थापित भएको छ, त्यसै गरी सञ्चार क्षेत्रमा सानो स्तरबाट भए पनि मैले पनि रोग भोग अशिक्षा र गरिबीको विरुद्ध गरिबीको पक्षमा समाचार लेख्दै जाँदाखेरि मेरो आफ्नो मृगौलालाई ड्यामेज भएको कुरा गत वर्षदेखि थाहा पाएँ। डाक्टर साहबले भनेपछि म अहिले उपचारको लागि तयारी छु। उपचार गर्दै जाँदा मेरो अब आर्थिक स्थिति पनि सकिँदै गएको हुनाले म इन्द्रेणीको यो गतिविधि विगतदेखि पनि हेर्दै गएको। इटरीमा पनि गत साल हजुर जानुभएको थियो मायाघर नेपालमा गएर जुन किसिमको क्रियाकलापहरू गर्नुभयो त्यसको न्युज पनि मैले सङ्कलन गरेको थिएँ। म यो इन्द्रेणीप्रति अपेक्षित थिएँ अनि साथै रामप्रसाद रिजालजीले मलाई यहाँ ल्याइदिएपछि आज धेरै खुसी छु। रु 25,000 इन्द्रेणी फाउन्डेसनबाट। प्रेमजी 2000 पूर्णमाया दिदीले दिनुभयो ल धन्यवाद छ। 4000 छुङ्कु गुरुङले दिनुभएको छ ल धन्यवाद। 31,000 भयो है त, हस् धन्यवाद। पाँथर उर्लाबारीकी ढाड बाँचेकी सरस्वती श्रेष्ठको लागि इन्द्रेणी मार्फत आएको पैसा, डिल्लीराम भण्डारी मार्फत गुल्मी सत्यवती गाउँपालिका हाल कोरियाबाट चतुर्भुज भण्डारीले 15,000 पठाउनु भएकोमा 5,000 युवराज कणेललाई दिएर 10,000 पाँथरकी अपाङ्ग सरस्वती श्रेष्ठलाई राखेका थियौँ। यसभन्दा अगाडि हामीले 20,000 दिएका थियौँ भने आज रु 10,000 रुपियाँ उहाँलाई पठाएको। सानीमा बैङ्क गाईघाट खाता नम्बर 053011090000733 हामीले सरस्वती श्रेष्ठलाई यसरी पठाइदिएका छौँ। अछामका मृगौला पीडित दीर्घबहादुर बुढाको लागि इन्द्रेणी मार्फत पछिल्लो समयमा आएको रुपियाँ 106,650 विभिन्न व्यक्तिले पठाएका अछामको दीर्घबहादुर बुढालाई, उहाँको निधन भइसकेका छ
तर पनि उहाँको नाममा आएको पैसा हामीले उहाँलाई नै पठाइदिँदैछौँ। उहाँको परिवारलाई रूप बस्नेत र भकी बस्नेत अमेरिकाबाट 5,000 हस्तान्तरण गर्नुभएकोमा 2,500 इन्द्रेन्द्र पीडितलाई 2,500 भनेको दीर्घ बुढाको लागि छुट्याएका थियौँ। लोकबहादुर कडरिया भुटान चिराङ चिराङ डाँडागाउँ हाल अमेरिकाबाट 12,000 हस्तान्तरण गर्नुभएकोमा 4,000 इन्द्रेन्द्रलाई राखेर 8,000 जो बढी पीडित छ त्यसलाई दिनु भनेको दीर्घबहादुर बुढाको लागि। यसै गरी सायन कडरिया 2,500 यशोदा कडरिया 5,000 सङ्गीता कडरिया रिया कडरिया सङ्गतिया कडरिया 5,000 गरी जम्मा 12,500 उहाँहरू अमेरिकाबाट आएर हस्तान्तरण गर्नुभएकोमा 7,000 इन्द्रेणीलाई 5,500 जो बढी पीडित छ भनेको उसलाई दिएका छौँ। अनुष्का आचार्य र आरुष आचार्य तथा विष्णु बस्नेत मार्फत 6,000 लीला भण्डारीबाट 3,000 डम्बर कुमारी बस्नेतबाट 2,500 लक्ष्मी खड्काबाट 5,000 एलिजा खड्काबाट 5,000 एलिसा खड्काबाट 5,000 त्यसै गरी रूप बस्नेतबाट 5,000 गरी जम्मा 29,500 उहाँहरू अमेरिकाबाट आएर हस्तान्तरण गर्नुभएकोमा उक्त रकम पीडितको लागि 14,750 दिनु भन्नुभएकोले त्यो रकम हामीले दीर्घ बुढाका लागि छुट्याएका थियौँ। प्रमिला राणा कतारबाट 23,000 पठाउनु भएकोमा 3,000 इन्द्रणीको लागि राखेर दीपक विखको लागि 10,000 भक्तबहादुर सुनारको लागि 5,000 र 5,000 दीर्घबुढाको लागि भन्नुभएको थियो। उहाँलाई चुडदार ताली सबैको दिएर दीर्घबुढाको बाँकी थियो। कृष्णबहादुर गुरुङ तिलोत्तमा 8 शिवपुर रूपन्देही हाल कुवेतबाट 10,000 पठाउनु भएकोमा 5,000 इन्द्रणीलाई र 5,000 पीडितलाई दिनुहोला भनेको दीर्घबुढाको लागि। अभिनारायण लिम्बू भुटान सर्वाङ नेपाल बेलडाङ्गी एक सेक्टर जिहाल अमेरिकाको एक्रोन ओहायोमा बसोबास गर्नुहुने हाङसुरम लिम्बू परिवारबाट पठाएको रकम यस प्रकार छ। बुद्ध हाङसुरुम $30, हर्क हाङसुरुम $6, मतिमाया हाङसुरुम $60, अभिनारायण हाङसुरुम $100, रण लिम्बू $60 गरी जम्मा $350 उहाँहरूले यस शेरबहादुर लिम्बू र मनमाया लिम्बूको स्वर्गीय आत्माको चिरशान्तिको कामना गर्दै पठाउनु भएको थियो। पूर्ण खालिङ र लाल माया हाँसरुङ भुटान साम्सी बिल्डाङ्गी एक सेक्टर एफ हाल अस्ट्रेलियाबाट 28,000 समेत गरी जम्मा 66,463 पठाउनु भएकोमा इन्द्रणीको लागि 10,000 राखेर विक्रम सुनार स्नेह कागलाई 20,000 दिएर 16,000 दीपक विष्ट र दीर्घबहादुर बुढा र दिनेश शर्माको लागि बराबर बाँड्दा निजको लागि 5,333 हामीले पठाइदिएका छौँ। चिजमाया थापा ब्यास एक गल्फ बेसी दमौलीबाट जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको 3,000 दीर्घबुढाको लागि। लेफ्टिनेन्ट कृष्णबहादुर खड्का र पुष्पा खड्का ब्यास एक दमौलीबाट 5,000 पठाउनु भएकोमा 2,500 इन्द्रणीलाई र 2,500 पीडितलाई दिनुहोला भनेको दीर्घबुढाको लागि पठाएका छौँ। रमेश हड्खले बालकुमारी हड्खले ब्यास एक गल्फ बेसी दमौलीबाट 5,000 अन्य पीडितलाई दिनुहोला भनेको दीर्घबुढाको लागि। कान्ता गुरुङ कोके युकेबाट स्वर्गीय बाबा सुखबहादुर गुरुङ कोकेको सम्झनामा मिनु गुरुङ मार्फत 10,000 मृगला पीडितलाई दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। सबिना पौडेल नवरप्रासी कावास्वतीबाट 5,000 हस्तान्तरण गर्नुभएकोमा 2,500 इन्द्रणीको लागि राखेर 2,500 अन्य पीडितको लागि दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोडदार ताली। तनहुँबाट नारायण श्रेष्ठले स्वर्गीय बुवाको सम्झनामा पीडितको लागि भनेर 5,000 पठाउनु भएकोमा आज ल्याएका छौँ। रामप्रसाद गैरे बानेश्वरबाट 5,000 पठाउनु भएकोमा 2,500 इन्द्रणीको लागि राखेर 2,500 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएको ल्याएका छौँ। सरस्वती सुवेदी पर्वत हाल बागलुङबाट स्वर्गीय बुवा आमा हरिमाया र नन्दलालको सम्झनामा 10,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रणीलाई र 5,000 पीडितलाई भनेको दीर्घबुढाको लागि। अखिल भारत नेपाली एकता समाज एकता मञ्चका अध्यक्ष मोहन बम र केन्द्रीय सचिव एन बहादुर रावत मार्फत सुदूरपश्चिमका जनकल्याण समाज सेवा नेपाल भारतका संस्थापक अध्यक्ष जयबहादुर चन्द विभिन्न पीडितको लागि 40,000 सङ्कलन गरी पठाउनु भएकोमा ध्रुम सुन्तलीद्वारा निर्मित रङ्गशाला पार्वती भट्टराई र पृथ्वी कार्कीको लागि 10,000 दिनुहोला र 5,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि दीर्घबुढाका लागि राखेका छौँ। पार्वती भट्टराईलाई पनि आज हामीले भेटेर दिएका छौँ। रेणुका गुरुङ भुटान कोलाङचोक नेपाल तिमाइक्याम हाल अमेरिकाको न्युयोर्क सिटीबाट 11,183 पठाउनु भएकोमा 5,183 इन्द्रणीलाई राख्नुहोला भन्नुभएको थियो भने बाँकी 6,000 पीडितलाई दिनुहोला भनेको रकमबाट भक्तबहादुर सुनार र दीर्घबुढालाई 3,000 बाँडेका थियौँ। गङ्गादेवी हड्खले ब्यास एक गल्फु बेसी दमौलीबाट 16,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रणीलाई राख्नुहोला र भन्नुभएको थियो भने दुर्गा विकार शर्मिला साईको लागि 5,000 दिएर रहेको 10,000 जो बढी पीडित छ त्यसलाई दिनुहोला भन्नुभएकोले दैलेखका राजु शर्मा र दीर्घबुढाको लागि 5,000 बाँडेका छौँ। नरपति सापकोटा दमन्ता सापकोटा सहित सपरिवार भुटान चिनाङ हाल अमेरिकाको ओहायो कोलम्बसबाट 27,775 पठाउनु भएकोमा उक्त रकमबाट बाल गायिका निशा भण्डारी गायिका सुमित्रा पुडासेन क्यान्सरबाट आमाको निधन भएकी विश्वमाया लो तामाङ अमृता थापा खड्का र दीर्घबुढाको लागि 4,000 का दरले
3175 अछामकी गायिका मनिषा रावललाई बाँडेको निजको लागि दिएका छौँ। सरिता अधिकारी श्रीमान सरोज अधिकारी बैरघारी भिरकोटबाट छोरा कुशलको जन्मदिनको अवसरमा 1000 दिनुभएकोमा 500 इन्द्रणीलाई र 500 पीडितलाई भनेको दीर्घबुढाको लागि। मनकुमारी गुरुङले 510 पीडितका लागि दिनुहोला भन्नुभएकोले ल्याएका छौँ। उदयबहादुर थापा बैरघारी 1000 पीडितको लागि भन्नुभएकोले उक्त रकम हामीले दीर्घबुढाको लागि राखेका थियौँ। मनोहर खत्री बैरघारीबाट 3000 पीडितको लागि भन्नुभएकोले उक्त रकम हामीले पठाएका छौँ। भवानी खरेल भुटान नेचुला बेलडाङ्गी हाल अमेरिकाको ओहायो कोलम्बसबाट बुवा जयनारायण खरेल र खिनामाया खरेलको आत्माको शान्तिको कामना गर्दै $100 11,400 पठाउनु भएकोमा 3,000 इन्द्रणीलाई राखेर 8,400 पीडितलाई भनेको दीर्घबुढाका लागि दिएका थियौँ। हामीले 106,650 दीर्घबुढालाई पठाएका छौँ भने उहाँको त निधन भइसकेको छ। यसभन्दा अगाडि 30,000 रुपियाँ निज दीर्घबुढाको हालसम्म सम्पर्कमा नभएकोले विभिन्न माध्यमबाट खोज्दै जाँदा निजको 2 वर्ष अगाडि नै निधन भइसकेकोले हाल घरमा वृद्धावस्थामा रहेका बुवा जोगे बुढा मात्र भएको हुँदा उक्त प्राप्त रकम 106,650 निजको नजिकको आफन्तको बैङ्क खातामा पठाई निजलाई हस्तान्तरण गरिसकेका छौँ। बमबहादुर विसी ग्लोबल आइएमई बैङ्क सुर्खेत शाखा। बमबहादुर विसी हाम्रो असमको अत्यन्तै प्रिय मान्छे, मेरो साथी पनि हुनुहुन्छ। उहाँ मार्फत 106,650 हेर्नुहोस् त, यसरी वर्षौँदेखि नभेटिएका मान्छेको पनि हामीले यसरी पैसा राखेर पठाउने गर्दछौँ। इन्द्रणी भनेको यही हो। पर्वत रानीपानीका कौशली दर्जी र बलबहादुर दर्जीका अपाङ्ग 3 छोरीको व्यवस्थापनको लागि आएको पैसा धनमाया अस्लामी मगर सहित लखन सात गोर्खाबाट सम्पूर्ण अस्लामी मगर परिवारले स्वर्गीय इस्मान सिंह थापा अस्लामी मगरको सम्झनामा इन्द्रणी तुलसा कार्की विभिन्न पीडितलाई पठाउँदा 10,000 पर्वतका बलबहादुर दर्जीको लागि 3 अपाङ्ग छोराछोरीको लागि पठाउनु भएको थियो। सानो कुइकेल चाबिलबाट स्वर्गीय पितृहरूको सम्झना इन्द्रणी स्टुडियो तथा पीडितलाई पठाउँदा 5,000 पर्वतका बलबहादुर दर्जीका 3 अपाङ्ग छोरीलाई पठाउनु भएको थियो। ₹15,000 बैङ्क मार्फत हामीले पठाएका छौँ। पर्वतमा प्रभु बैङ्क मार्फत बलबहादुर दर्जीको खाता नम्बर 14,60,18,37,97,10,00,10 हामीले यी यसरी पठाइदिएका छौँ। यसै गरी सिन्धुली कलाकारका लागि इन्द्रणी मार्फत प्राप्त भएको सन्तबहादुर श्रेष्ठ 79 वर्ष सिन्धुलीबाट स्वर्गीय जितबहादुर श्रेष्ठको सम्झनामा इन्द्रणी गौशाला पीडितलाई पठाउन सिन्धुली कलाकारलाई 4,000 पठाइदिनु भएको रहेछ। 1,000 प्लस गरेर सिन्धुली कलाकारलाई राष्ट्रिय वाणिज्य बैङ्क सिन्धुलीमा हामीले पठाइदिएका छौँ। कलाघरको नाममा सिन्धुली कलाकारको 10,60,10,00,15,58,40,01 हामीले यसरी पवित्र रम्थेललाई हामीले पठाइदिएका छौँ। यसै गरी तनहुँ खैरेनका 250 चिटौलाको लागि इन्द्रणी मार्फत प्राप्त भएको रकम लक्ष्मी मिश्र लगायत मेरो अमेरिका निवासी माता राधा मिश्र, लक्ष्मी मिश्र, बुहारी सङ्गीता बजगाई मिश्रको छोरा सृजन मिश्रको 5 जन्मदिनको अवसरमा 35,000 पठाउनु भएकोमा इन्द्रणीको लागि 10,000, अन्य पीडितको लागि 10,000 र बाँकी 15,000 तनहुँ खैरेनका 250 चिटौलाको लागि भन्नुभएकोले उक्त रकम सम्बन्धित को श्रीमतीको बैङ्क खातामा पठाएका छौँ 15,000। उहाँ मिर्गौला फेलो हुनुहुन्थ्यो, उहाँको निधन भइसकेका छ। उहाँलाई आएको पैसा श्रीमती सीतादेवी सिटौलालाई कृषि विकास बैङ्कमा हामीले 050-91-030-20-49-90-12 नम्बरमा यसरी खाता नम्बरमा यसरी पठाइदिएका छौँ। यसरी जसको पैसा जहाँबाट आयो त्यसलाई त्यहीँ पठाउने इन्द्रणीको यो अभियान तपाईँलाई कस्तो लाग्छ? इन्द्रणी कस्तो लाग्यो त भन्नुहोस् त, सबको पैसा इन्द्रणी त कस्तो लाग्यो भन्दाखेरि म त यहीँ एक दिन बस्दा नै मेरो हात खुट्टा नाक यो मासी नै गले क्या भाइ, कसरी खट्नु भएको होला जस्तो लागिरहेछ मलाई। हामी हामी एक दिन यहाँ एक दिन मात्रै, एक दिन पनि होइन, हामी आधी दिन मात्रै बस्दाखेरि हाम्रो सबै मासी नै गलिसक्यो। तर भाइ यत्रो 15 वर्ष 16 वर्ष कसरी खट्नु भएको होला? अब यहाँनेरि चाहिँ खटाइ चाहिँ एकदम साह्रो गाह्रो रहेछ खटाइ चाहिँ। भाइले चाहिँ कसरी खटेर यो पैसाहरू अब बिरामीहरूलाई दुखी पीडितलाई वितरण गर्नु चाहिँ एकदम कष्टले गरेको रहेछ। हामी चाहिँ सक्दैनौँ त्यसो गर्न चाहिँ। हामीले सबैलाई यसरी आइएमआई मार्फत अहिले पछिल्लो समयमा नभेटिएका मान्छेलाई खोजी खोजी दिएका छौँ। प्रविधि समाजन दीपक घिमिरेका साथमा हामी सबैजना बिदा हुन्छौँ।